थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिन्जरा लिदो भए। कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। म बाच्य को हो कसरी कहाँ बसी, रहेछ यो इन्द्रिय जालमा फसी। चिनिन्न आफू कन आफूले किन, तलाई मालुम छ कि यो कुरा मन। स्वयं निराधार विषय टनाटन, असंख्य ब्रह्माण्ड खडा गरिकन। जगत जमायो कुन कर्मीले किन, तलाई मालुम छ कि यो कुरा मन। कदापि कति न लडाई ठक्कर, ग्रहादिलाई दिनहु निरन्तर। घुमाउने को छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा मन। निशा विषय माथि सधैँ वरिपरि, अनन्त ज्योति गजमोतीले सरी। झुलिरहेका किन होक्तिको हुन, तलाई मालुम छ कि यो कुरा मन। समस्त आकाश विषय टनाटन, थरी थरी सुन्दर सृष्टि साधन। भएछ उत्पन्न कसो गरिकिन, तलाई मालुम छ कि यो कुरा मन। स्वभाव धर्मादि जुदा जुदा धरी, विशाल यो विश्व विषय थरी थरी। कसो हुँदा जीव जमे करोडन, तलाई मालुम छ कि यो कुरा मन। अशेष अशेष आ ब्रह्म पिपीलिका तक, शरीर एकै उही पांच भौतिक। परन्तु भोग्यादि घटी बढिकिन, तलाई मालुम छ कि यो कुरा मन। झिलिक झिल्के बिजुली सरी सब, तुरुन्त छोडिकन जीवनोत्सव। अहो कति जीव गए कहाँ किन, तलाई मालुम छ कि यो कुरा मन। बुढो पुरानो बदली प्रतिक्षण, नयाँ नयाँ सृष्टि विषय टनाटन। सजाउने को छ मजालिकन, तलाई मालुम छ कि यो कुरा मन। कति म जस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके। भनी कुनै कति नआत्तिने किन, तलाई मालुम छ कि यो कुरा मन। समस्त सृष्टि स्थितिका नियामक, बिरञ्ची नारायण शङ्करादिक। कहाँ बसेका छन् गुप्त भइकन, तलाई मालुम छ कि यो कुरा मन। तलाई मालुम छ कि यो कुरा मन। अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता। कहाँ गए ईश दया निकेतन, तलाई मालुम छ कि यो कुरा मन। सबै सुखा स्वाद लिऊँ भनिकन, प्रवृत्त लाखौँतिर भइरहेछन्। तथापि देखिन्न सुखी कुनै किन, तलाई मालुम छ कि यो कुरा मन। जहाँ दशैँ द्वार सधैँ खुला छन्, अहो उही प्राण समीर भाजन। फुसु फुसु शासन सिद्धिनु किन, तलाई मालुम छ कि यो कुरा मन। हरेक गर्भान्तरमा पसिकन, बराबरी बालक बालिका गण। बनाउने ती गणितज्ञ को छन्, तलाई मालुम छ कि यो कुरा मन। अनादि संसार विषय कुनै दिन, जताततै स्त्री जति शून्य भइकन। न जन्मनु केवल पुरुषै किन, तलाई मालुम छ कि यो कुरा मन। गुटुमुटु भइकन गर्भ जालमा, बसी कठै अञ्जली जोरी भालमा। कराउँदा बन्धुहरू थिए कुन, तलाई मालुम छ कि यो कुरा मन। झलक्क देखि निज कर्म पद्धति, उजार भई ईश्वरको गरिनति।
उहाँ गरेको कुन हो निवेदन, तँलाई मालुम छ कि यो कुरा मन। थियो जति गर्व विषय विरक्तता, गयो सबै त्यो जन्मेपछि कता। हुँदैन कोही हुँदैन केही पनि सम्झना किन, तँलाई मालुम छ कि यो कुरा मन। परत्र यस्तो छ यसो गर्यो भने, यसो यसो हुन्छ भनेर देखिने। नआउने कोही पनि यहाँ किन, तँलाई मालुम छ कि यो कुरा मन। शरीर हो कारण पुण्य पापको, ढल्यो यही त्यो त बनी बिकामको। परत्र मायो सब भोगने कुन, तँलाई मालुम छ कि यो कुरा मन। असत्य संसार असत्य देह यो, असत्यको भोग असत्य नै भयो। म सत्य आत्मा फिर जन्मने किन, तँलाई मालुम छ कि यो कुरा मन। प्रमाणशाली श्रुति शास्त्र जो छन्, अहो उनैमा झगडा टनाटन। यथार्थ के हो किन छैन मेलन, तँलाई मालुम छ कि यो कुरा मन। कतै छ एकत्व कतै अनेकता, कतै सबै शून्य कतै क्रियात्मका। म सत्य मानु कसको विवेचना, तँलाई मालुम छ कि यो कुरा मन। श्रुति स्मृति तन्त्र पुराण मन्थन, गरेर बोक्रे झगडा लिकन। यथार्थ जान्यो कसले सनातन, तँलाई मालुम छ कि यो कुरा मन। जता जता दृष्टि दियो उतैतिर, कथा प्रपञ्चादि अनन्त सुन्दर। महर्षिले जाल रचे वृथा किन, तँलाई मालुम छ कि यो कुरा मन। पराशर व्यास वशिष्ठ जैमिनी, सुकादि जो पहिले भए मुनि। गए ती के काम गरी कहाँ छन्, तँलाई मालुम छ कि यो कुरा मन। जमाई साम्राज्य बसी नृपासन, प्रजा खुसी पारी हुकुम चलाउन। चटक्क छोडी किन ती पसे बन, तँलाई मालुम छ कि यो कुरा मन। चुनेर जम्मा गरी कामिनी जन, असीम आनन्द लुटी लिनाकन। सुकादिको चित्त गए न हो किन, तँलाई मालुम छ कि यो कुरा मन। कलत्र पुत्रादि सबै वरिपरि, लगाई घेरा गफले जुलुम गरी। सुकादिले काल नफाल्नु किन, तँलाई मालुम छ कि यो कुरा मन। असत्य संसार सदैव देखिने, सत्य जो सो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। कहाँ छ वैकुण्ठ कहाँ छ रौरव, विचारको गर्दछ कर्मको सब। यथार्थमा तत्त्व छ शास्त्रको कुन, तँलाई मालुम छ कि यो कुरा मन। प्रजाधरामा धरणी फणिसमा, फणिस पानी बिच पानी हो कहाँ। मिलेन विश्रान्ति जवाब हो कुन, तँलाई मालुम छ कि यो कुरा मन। जमाउने सृष्टि सदा चतुर्मुख, डढाउने शङ्कर सृष्टिको सुख। हुँदैन होला झगडा अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। जगत व्यवस्था जसको छ सन्तत, उनै स्वयं कृष्ण पराङ्ग नारद। कहाँ गयो उत्कट वेद बन्धन, तँलाई मालुम छ कि यो कुरा मन। घसी खरानी शिरमा जटाधरी, श्मशानमा नित्य बनी दिगम्बरी। लडिरहेका शिव हो अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। तँलाई मालुम छ कि यो कुरा मन। विलासिनी दिव्य अनन्त अप्सरा, छँदा छँदै यौवन भार मन्थरा। फसे अहिल्यासित इन्द्र गइकिन, तँलाई मालुम छ कि यो कुरा मन। पिएर गीतामृत शान्त भइकन,
कुटुम्ब हत्यातिर लागनु किन, किरीटीले तत्त्व बुझे अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। जति जगतमा छ मनुष्यको गण, उति सबैका मनमूल कारण। छँदा छँदै जाति पृथक बने किन, तँलाई मालुम छ कि यो कुरा मन। कतै महापाप छ मध्य गोगध, कतै महापाप छ मध्य गोवध, कतै यही धर्म गनिन्छ मुख्यतः। पत्याउनु के नपत्याउनु कुन, तँलाई मालुम छ कि यो कुरा मन। निबद्ध एकै पतिमा वधु जन, वधु हजारौं पतिले हुने लिन। चलेन पत्नी व्रतको प्रथा किन, तँलाई मालुम छ कि यो कुरा मन। विभाग वर्णाश्रमको गरिकन, जुदा जुदा जाति खडा गराउन। समर्थको हो किन यो गरेछन्, तँलाई मालुम छ कि यो कुरा मन। अनन्त कष्ट व्यवसाध्य वैदिकी, क्रिया छ जो सोही भलो भनी सिकी। बडो बखेडा ऋषिले लिए किन, तँलाई मालुम छ कि यो कुरा मन। घडी जुत्ता कोट छडिलिकन, घडी जुत्ता कोट छडिलिकन, रवाफी भई मोज मजा उडाउन। खराब ठाने ऋषिवृन्दले किन, तँलाई मालुम छ कि यो कुरा मन। यति पछि हुन्छ अवश्य यो कुरा, भनेर सम्पूर्ण बुझी पुरा पुरा। युग व्यवस्था गर्ने ती को हुन्, तँलाई मालुम छ कि यो कुरा मन। त्रिकालदर्शी जगतैक पाउने, अहो उही ब्राह्मण वर्ग हो भने। दरिद्र कुत्ता सरी आज भोकिन, तँलाई मालुम छ कि यो कुरा मन। महर्षिकै हौ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति। तथापि आशिष नलागने किन, तँलाई मालुम छ कि यो कुरा मन। दयालु सर्वज्ञ ठुला अधीश्वर, प्रसिद्ध हाम्रा अधिका मुनीश्वर। प्रसिद्ध हाम्रा अघिका मुनीश्वर, कतै कुनै आज नपाइने किन, तँलाई मालुम छ कि यो कुरा मन। अनन्त बाटा बटुवा छ एकयो, विचारमा रङ्ग मगिदा जन्म गयो। विचारमा रङ मगिदा जन्म गयो। छँदैछ शङ्का अब कृत्य हो कुन, तँलाई मालुम छ कि यो कुरा मन। कतै कसैको मरणान्त दुर्गति, कतै भने सम्पत्ति माथि सम्पत्ति। छ पक्षपाती सब जातिको किन, तँलाई मालुम छ कि यो कुरा मन। उही कुलो खेत बिउ सबै उही, उसै गरी रोपिदिए कतकत पनि कहीँ। हुँदैन धान्यादिक चैत्रमा किन, तँलाई मालुम छ कि यो कुरा मन। अगाडि अध्यात्म विषय थियो जति, थिएन कि शिल्प विषय उति मति। बने नहोला किन रेल बेलुन, तँलाई मालुम छ कि यो कुरा मन। नयाँ कुनै दूरबीन यन्त्रको रति, सहाय केही नली ग्रह स्थिति। अगाडि काले कसरी बुझे हुन, तँलाई मालुम छ कि यो कुरा मन। ग्रहादिको त्यो उदयास्त पारने, सुवर्णको पर्वत राज हो भने। नदेखिनु उत्तरतर्फ त्यो किन, तँलाई मालुम छ कि यो कुरा मन। नदी र नालाहरू रेलिदा सब, समुद्र उर्लेर तुरुन्त बेढब। समस्त पृथ्वी नडुबाउनु किन, तँलाई मालुम छ कि यो कुरा मन। तँलाई मालुम छ कि यो कुरा मन। उही छ माथि तलको नभस्थल, तथापि वृन्त च्युत